सो हेलो गाइजहरु वेलकम ब्याक टु माई च्यानल। हजुरहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज म हजुरहरुको लागि एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएको छु, जसमा काम गर्दा बित्तिकै हजुरहरु भन्नुहुनेछ सो फ्रेन्ड लेट्स बिगिनिङ द भिडियो। सर्वप्रथम हजुरहरुले कुनै पनि वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। जस्तै म गुगल ओपन गर्छु। गुगल में गएर सिम्पली हजुरहरुले सर्च बक्समा गएर सर्च गर्नुपर्ने हुन्छ RUMBLA। सिम्पली रम्बल लेखेर सर्च गर्नुपर्ने हुन्छ। यो यस्तो वेबसाइट हो साथीहरु, हजुरहरुले भिडियो हाल्दा बित्तिकै युट्युबमा जस्तै भिडियो हाल्दा बित्तिकै मोनेटाइज हुन्छ। 0 सब्स्क्राइबर 0 वाच टाइम र भिडियो हाल्दा बित्तिकै मोनेटाइज हुन्छ र त्यसैबाट अर्निङ पनि हुन्छ। जस्तै म हजुरहरुलाई मेरो भिडियो देखाइदिनेछु। देख्न सक्नुहुन्छ यहाँ यस्तो लेखेको वेबसाइट ओपन भएको छ। सिम्पली हजुरहरुलाई एउटा भिडियो देख्न सक्नुहुन्छ। यहाँ अन 8.64 अन लेखेको छ, हजुरहरु देख्नु भएको होला। त्यो भिडियोले त्यति अन गर भनेको छ। सिम्पली अब यसमा हजुरहरुले आफ्नो आईडी क्रिएट गर्नु के गर्नुपर्ने हुन्छ भन्दा फेरि माथि देख्न सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो वेबसाइटमा आउनुहुनेछ। क्रिएट अ रम्बल एकाउन्ट नाउ गर्नु होला। सिम्पली क्लिक गर्नु होला त्यहाँ। अनि फ्री एकाउन्ट पब्लिशर बिजनेसम्यान लेखेको हजुरहरुले फ्री एकाउन्टमा क्लिक गर्नु होला। फ्री एकाउन्टमा क्लिक गर्न साथ हजुरहरु देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ। सिम्पली हजुरहरुले नेम, युजर नेम, पासवर्ड, रिटाइप पासवर्ड, इमेल एड्रेस, रिटाइप इमेल एड्रेस, कन्ट्री आफ्नो नेपाल अथवा कुन कन्ट्री हो रिप्लाई होला। आईडी बनाएर सिम्पली बनाएको आईडी या इमेल अर युजर नेम पासवर्ड लेखेका सिम्पली आईडी बनाउँदा राखेको इमेल आईडी र पासवर्ड सिम्पली यहाँ भर्दिनु होला। सिम्पली देख्न सक्नुहुन्छ मैले आफ्नो आईडी लगइन गरेको छु। अब यहाँ आएपछि हजुरहरुले कसरी अर्निङ गर्ने त भन्दा फेरि सिम्पली देख्न सक्नुहुन्छ माथि भिडियो जस्तो लेखेको छ। यहाँ हजुरहरुले सिम्पली क्लिक गर्नु होला। यहाँ अपलोड अ भिडियो गर्नु होला। आफूले आफ्नो भिडियो बनाउन नसके पनि अरूको जस्तै कमेडी भिडियो जस्तै अरूको कपिराइट लाग्दैन। यसमा अरु युट्युबका भिडियो ल्याएर हजुरहरुले अपलोड गर्न पनि मिल्छ। सिम्पली अपलोड गर्नु होला। भिडियो इन्फर्मेसन टाइटल, भिडियोको टाइटल के हो त्यो लेखिदिनु होला। डिस्क्रिप्सन के हो, थम्बनेल छ भने राखिदिनु होला। यहाँ ट्याग्स, यहाँ फेरि च्यानल, आफ्नो च्यानल जस्तै सिलेक्ट गर्नु होला। मेरो इन्टरटेनमेन्ट भन्ने च्यानल छ। हजुरले एउटा च्यानल बनाएर सिम्पली यहाँ गएर शेड्युल भिडियो नगरिकन अपलोडमा क्लिक गरिदिनु होला। अब अपलोडमा क्लिक गरेपछि के हुन्छ भन्दा साथीहरु जस्तै मेरो भिडियो देखाइदिन्छु हजुरलाई। माई कन्टेन्टमा गएर हजुरले देख्न सक्नुहुन्छ मैले यिनी भिडियो हालेको थिएँ। मेरा भिडियो हाल्दा बित्तिकै छन् मोनेटाइज छन्। 1 भ्युजमा पनि मेरो च्यानल के छ मोनेटाइज छ भनेपछि हजुरहरु सोध्न सक्नुहुन्छ मेरो कुनै पनि भिडियोले 1000 भ्युज ल्यायो भने मलाई $1 मिलिहाल्छ। जस्तै माई अर्निङमा देखाइदिन्छु भने मैले अहिले यसमा काम त गरेको छैन, त्यही पनि हजुरहरुलाई देखाइदिन्छु भने देख्न सक्नुहुन्छ मेरो अर्निङ अहिले 0 छ, किनकि मैले यसमा कामै गरेको छैन। हजुरहरु यसमा काम गर्नुहुन्छ भने हजुरहरुले अर्निङ गर्न सक्नुहुन्छ। र यसको विथड्र कसरी गर्ने भन्दा फेरि पेपालमा विथड्र हुनेछ साथीहरु र मिनिमम एमाउन्ट भनेको $50 हुनेछ। सिम्पली हजुरहरुले राम्ररी काम गर्नुभयो भने $50 एभरेज 1 मन्थमै अथवा 1 विकमै कमाउन सक्नुहुन्छ। हस्त साथीहरु भिडियो यति नै थियो। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस्त धन्यवाद।